नमस्कार, स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। सङ्गीत जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपालले देशभरका फोटो पत्रकार तथा पत्रकारलाई निर्बाध रूपमा सूचना सम्प्रेषण गराउने वातावरण सिर्जना गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। संस्थाको आज सम्पन्न 10 वार्षिक साधारण सभाले फोटो पत्रकारको हकित र कानूनी अधिकारका लागि देशभरका फोटो पत्रकारलाई एकजुट गराएर अघि बढ्ने निष्कर्ष निकाल्दै सम्पूर्ण संचार कर्मीहरूलाई सहज रूपमा काम गर्ने वातावरण सुनिश्चित गर्न समेत आग्रह गर्नुभएको छ। संस्थाका अध्यक्ष राजेन्द्र चित्रकारको अध्यक्षता र नेपाल पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सहभागी वक्ताले फोटो पत्रकारको व्यावसायिक सुरक्षा गर्नुपर्नेमा जोड़ दिनुभएको छ। संस्थाका पूर्व अध्यक्ष मित्र रत्न वज्राचार्य, कविन्द्र मान साक्य, राजभाई सुभाष तथा संस्थाका सल्लाहकार जगदीश तिवारी र धादिङ शाखाका अध्यक्ष नारायण सिलवालले फोटो पत्रकारले पेशागत मर्यादा र निर्वाह गर्नुपर्ने दायित्वबारे धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संस्थाका सचिव नवराज श्रेष्ठले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष लेखबहादुर श्रेष्ठले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाले संस्थाको विधान संशोधन गरी फोटो पत्रकार समूहलाई 7 प्रादेशिक संरचनामा लाने निर्णय समेत गरेको संस्थाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो दिनमा सौर्य ऊर्जामा लगानी गर्न चाहनेको संख्या बढ्दै गएको पाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतको विद्युत विकास विभागले हालसम्म विभिन्न 57 आयोजनाका लागि सर्वेक्षणको अनुमति जारी गरेको छ। ती आयोजनाको क्षमता 468 मेगावाट रहेको छ भने सरकारले ऊर्जा मिश्रणको अवधारणा अगाडि सारेपछि सौर्य ऊर्जामा लगानी गर्न चाहनेको संख्यामा समेत वृद्धि भएको हो। विगतमा साना घरेलु उद्योगका लागि मात्रै प्रयोग हुँदै आएको सौर्य ऊर्जा पछिल्लो समयमा व्यावसायिक रूपमा समेत अगाडि बढ्न थालेको छ। नेपाल विद्युत प्राधिकरण नुवाकोटमा 25 मेगावाट क्षमताको सौर्य परियोजनाको काम सुरु गरिएको छ। सो आयोजनाको हाल निर्माण कार्य जारी रहेको छ भने प्राधिकरणले निजी क्षेत्रबाट उत्पादन हुने कुल 61 मेगावाट क्षमताका सौर्य परियोजनासँग विद्युत खरिद सम्झौता समेत गरेको छ। अमेरिकाको एक कम्पनीले 600 मेगावाट क्षमताको सौर्य परियोजना सञ्चालनका लागि इच्छा व्यक्त गरेको छ। अमेरिकी कम्पनी स्काई पावरले सौर्य ऊर्जाका लगानी गर्न चाहेको भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन समक्ष प्रस्ताव समेत पेश गरेको छ। विभागले चौधरी समूहलाई समेत 120 मेगावाट क्षमताको सौर्य परियोजना सञ्चालनका लागि सर्वेक्षणको अनुमति दिएको छ। महत्तरीको ढल्के बरमा सौर्य परियोजना निर्माणका लागि सर्वेक्षणको अनुमति दिएको छ। त्यस्तै सोही समूहलाई विभागले बाजुरामा 50 मेगावाट र पर्साको परवासीपुरमा 30 मेगावाट क्षमताको सौर्य परियोजना निर्माणका लागि सर्वेक्षणको अनुमति दिएको छ। ग्रिड कन्ट्रेक्टेड सोलर परियोजना अन्तर्गत सञ्चालन गर्ने गरी 10 मेगावाट क्षमताको सौर्य परियोजना सञ्चालन गर्न लागेको छ। देशका विभिन्न 9 स्थानमा सौर्य परियोजना सञ्चालनका लागि पनि पावर कम्पनीले सर्वेक्षण अनुमति समेत प्राप्त गरिसकेको छ। झापामा झापा इनर्जीले 10 मेगावाट क्षमताको सौर्य परियोजना सञ्चालन गर्न लागेको भन्दै विभागबाट सर्वेक्षणको अनुमति प्राप्त गरेको छ। विश्वव्यापी रूपमा वैकल्पिक स्वच्छ ऊर्जा प्रयोग गर्ने र त्यसलाई अगाडि बढाउने योजना अगाडि सारेको छ भने भारतमा मात्रै सन् 2019 भित्रैमा 14 मेगावाट सौर्य ऊर्जा उत्पादन भएको छ। यसै वर्षको अन्त्यसम्म सो क्षेत्रमा बढेर 38 मेगावाट पुग्नेछ भने त्यस्तै चीनमा 130 मेगावाट सौर्य ऊर्जा उत्पादन भइसकेको छ। सन् 2020 200 मेगावाट पुग्नेछ भने अमेरिकामा 60 मेगावाट, जापानमा 46 मेगावाट बराबरको सौर्य ऊर्जा उत्पादन हुने भएको छ। सरकारले गत वैशाखमा सार्वजनिक गरेको श्वेत पत्रमा समेत सौर्य तथा वायु ऊर्जालाई समेत ऊर्जाको स्रोतको रूपमा प्रयोग गर्दै ऊर्जा मिश्रणको अवधारणा अगाडि सारेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुलले जलविद्युत जस्तै सौर्य वायु ऊर्जालाई समेत सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले पछिल्लो समय नवीकरण र स्वच्छ ऊर्जाको क्षेत्रमा संसारभर नै अभियान चलेको त्यसलाई नेपालले पनि अवलम्बन गर्ने कुरामा समेत जोड दिनुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अड्यालले सरकारको कामदेखि आत्तिएर प्रतिपक्षले अर्लङ्ग प्रचार गरेको समेत बताउनु भएको छ। मन्त्री अड्यालले सरकारका रचनात्मक कार्यमा प्रतिपक्षले सहयोग गर्नुपर्ने भन्दै अब राजनैतिक दल मिलेर दूरगामी प्रभाव पार्ने खालका कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री अड्यालले भन्नुभयो, वर्तमान परिवेशमा राजनीतिक खिचातानी भन्दा समृद्धिको सपना साकार पर्नेतर्फ लाग्नु पर्दछ। मन्त्री अड्यालले ग्वालिङ नगरपालिका वडा नम्बर 12 स्थित सिर्सिकोट महिला बचत तथा ऋण सहकारी संस्थाको 8 साधारण सभाको उद्घाटन समारोहमा यस्तो कुरा बताउनु भएको हो। मन्त्री अर्यालले भन्नुभयो, अब प्रत्येक घर सहकारीसँग जोडिन्छ, सहकारीका माध्यमबाट नेपाललाई समृद्ध बनाउन सक्छौ, अन्तर्राष्ट्रिय मुलुकसँग व्यापार सम्झौता गरी अगाडि बढ्ने भन्दै मन्त्री अर्यालले भन्नुभयो, सरकारले चाइना र भारतसँग यहाँका उत्पादन बजारीकरणका लागि सम्झौता भएको समेत बताउनु भएको छ। आयात मात्रै होइन, हामी निर्यात पनि गर्न सक्छौ, उहाँले भन्नुभयो। मन्त्री अर्यालले सहकारीको अब युवाहरूलाई सहभागी गराउनको लागि बताउँदै गाउँ गाउँमा सहकारीका माध्यमबाट युवा जनशक्तिलाई रोजगार दिने योजनाका साथ सरकार अगाडि बढेको समेत बताउनु भएको छ। सिप बिना आर्थिक समृद्धि नहुने भन्दै अर्यालले सहकारले सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। पानी जहाज रेल मार्ग हाँसोको विषय बनाउने गोविन्द केसी र निर्मला काण्डमाथि राजनीति गर्दै सामाजिक सञ्जालमा आसक्त बढाउने सरकार विरोधी क्रियाकलाप बन्द गरेर सरकारलाई रचनात्मक सहयोग गर्न अर्यालले प्रतिपक्षलाई आग्रह समेत गर्नुभएको छ। सरकारले 165 कानून बनाएको बताउँदै रोजगारमा आधारित सामाजिक सुरक्षा कार्यक्रम चीन नेपाल सड़क सञ्जाल राजमार्ग बाटो व्यापार जस्ता महत्वपूर्ण कार्य भएको दावी गर्नुभएको छ। त्यसै गरी जिल्ला सहकारी संघका पूर्व अध्यक्ष पुण्य प्रसाद अर्याली सहकारी संस्थामा ऋण मात्र होइन उत्पादनसँग जोडिँदै बचत तथा बानीको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। सिरकोट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका ढाका बुनाई व्यावसायिक बाख्रा पालन तालिम गाउँ घर सरसफाई जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको आयोजकले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 3 माझकोटमा नेपाली काङ्ग्रेसको जागरण कार्यक्रम आजदेखि शुभारम्भ भएको छ। जागरण कार्यक्रममा बोल्दै पूर्व सांसद खगेनराज रेग्मीले नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्नु पर्ने र अर्को निर्वाचनमा एक नम्बर पार्टी बन्नु पर्ने बताउनु भएको छ। साथै रेग्मीले नेपाली काङ्ग्रेस लोकतन्त्रको रक्षार्थ विगतदेखि अग्रसर रहेको बताउँदै वर्तमान सरकार लोकतान्त्रिक विधि बाहिर गएको आरोप समेत लगाउनु भएको छ। कार्यक्रममा ग्वालिङ नगर उपप्रमुख कल्पना तिवारीले ग्वालिङको समृद्धि विकासका लागि सबै एकजुट भएर अगाडि बढ्नु पर्ने साथै विकासको विकल्प नरहेको समेत बताउनु भएको छ। कार्यक्रममा काङ्ग्रेसका क्षेत्रीय सभापति अर्जुन प्रकाश अर्याल, महाधिवेशन प्रतिनिधि गोविन्द कुमार कर्मचारी, जिल्ला सदस्य लेफ्टेनेन्ट यमबहादुर गुरुङ, पूर्व जिल्ला सदस्य जीवलाल काफले, नगर कार्यवाहक सभापति भीमलाल सुवेदी, युवा नेता नेत्र पाण्डे, क्षेत्रीय सचिव दामोदर लम्साल, वडा अध्यक्ष शुक्रराज गुरुङ, लोकबहादुर गुरुङ, हर्क गुरुङ लगायतले बोल्नु भएको थियो। ढालबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको स्वागत कौबहादुर गुरुङ र ह्याम कुमारी गुरुङले गर्नुभएको थियो। नेपाल शिक्षक संघ कालीगण्डकी गाउँपालिका स्तरीय प्रथम स्थानीय प्रतिनिधि सभा तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै पूर्व सांसद मोहन प्रसाद पाण्डेले दुई तिहाईको सरकारले जनतालाई दुःख दिने काम गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, हरेक स्थानीय तहबाट सबै शिक्षक साथीहरू यो दुई तिहाईको सरकारको अधिनायकवादको विरोध गर्नुपर्ने बताउँदै विकास निर्माणको कार्यमा ध्यान नदिएर वा नदिएर भाषणमा सीमित रहेको सरकार भ्रष्टाचार र बलात्कारमा लिप्त रहेको समेत आरोप लगाउनु भएको छ। उहाँले समाजको सचेत वर्ग भनेको शिक्षक भएको बताउँदै त्यस्तो विकृति विरुद्धमा एक भएर लाग्न समेत उहाँले आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल शिक्षक महासंघका जिल्ला अध्यक्ष पशुपति पाण्डे, नेपाल शिक्षक संघ प्रदेश अर्थ
महासचिव गायत्री आचार्य, नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष लक्ष्मी प्रसाद रेग्मी, पूर्व अध्यक्ष किसान पाण्डे, नेपाल शिक्षक संघ स्याङ्जाका संस्थापक अध्यक्ष हरिहर पाण्डे, नेपाली काङ्ग्रेस स्याङ्जाका जिल्ला सदस्य तुलसा पाण्डे, वीरेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम नेउपाने, नेपाली काङ्ग्रेस स्याङ्जाका साविक क्षेत्र नम्बर तीनका सचिव महेश भट्टराई, कालीगण्डकी गाउँपालिका वडा नम्बर चारका वडा अध्यक्ष चक्रपाणी पाण्डे, नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य नारायण प्रसाद भट्टराई, नेपाल शिक्षक संघ अर्जुन चौपारीका सभापति विष्णु प्रसाद सापगाई लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा निवृत्त शिक्षकहरू गोपीलाल पाण्डे, रुक्मागत पाण्डे, धनपति पाण्डे, खगराज नेउपाने, लोकनाथ पाण्डे, शुभाकर पाण्डे, चिन्तामणि पाण्डे, हरिहर पाण्डे लगायतलाई सम्मान गरिएको थियो। नेपाल शिक्षक संघ कालीगण्डकी गाउँपालिकाका सभापति ढुण्डिराज नेउपानेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य परशुराम भट्टराईले र कार्यक्रमको सञ्चालन सचिव कृष्ण प्रसाद पाण्डेले गर्नुभएको थियो। नेपाल रेडको सोसाइटी जिल्ला कार्य समिति स्याङ्जाको आयोजना र कालीगण्डकी गाउँपालिका वडा नम्बर छ स्थित देउराली माध्यमिक विद्यालयको व्यवस्थापनमा गाउँपालिका स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि कालीगण्डकी गाउँपालिका वडा नम्बर छका वडाध्यक्ष लीला वल्लभ अधिकारीले नेपाल रेडक्रस सोसाइटी विशुद्ध सामाजिक संस्था भएकाले यसले मानवीय सेवासँगै शैक्षिक सामाजिक अभियानमा यसले महत्वपूर्ण भूमिका खेल्दै आइरहेको कुरामा जोड दिनुभएको छ। उहाँले नेपाल रेडक्रसको यो अभियानले सबै सम्मान हुनुपर्ने बताउनु भएको छ। यस्ता कार्यक्रमको निरन्तरताको लागि समेत शुभकामना दिनुभएको छ। कार्यक्रममा देउराली माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तोयनाथ अधिकारीले यस्ता रचनात्मक कार्यले विद्यार्थीको चौतर्फी विकास निर्माण अभियानमा टेवा पुग्ने कुरामा जोड़ दिनुभएको छ। प्रतियोगितामा मिर्मी आधारभूत विद्यालय प्रथम, भगवती माध्यमिक विद्यालय दोस्रो र देउराली माध्यमिक विद्यालय तेस्रो भएका छन्। नेपाल जुनियर रेडक्रस सर्कल देउराली माध्यमिक विद्यालयकी सभापति दुर्गादेवी नेउपानेको र कार्यक्रमको स्वागत विद्यालयका प्रधान अध्यापक रामप्रसाद भट्टराईले र कार्यक्रमको सञ्चालन शिक्षक दुवै भीमप्रसाद नेउपाने, टोपराज नेउपानेले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 बेलचोर स्थित महिलाहरूको सक्रियतामा गठन गरिएको इच्छाकालिका महिला विकास समूहले विगत दुई वर्ष यता सामूहिक तरकारी खेती गर्दै आइरहेको छ। उहाँहरूले समूह कार्यमा तरकारी लगाउने र आफ्नो घर खर्च सञ्चालन गर्दै आइरहेको बताएको छ। समूहमा आबद्ध 25 जना महिलाहरूले आफ्नो भान्सामा तरकारीको आवश्यकता पर्ने र त्यसको व्यवस्थापनमा पनि महिलाहरूले लाग्नुपर्ने बाध्यता भएको भन्दै आफ्नो घर परिवारलाई तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ एक भएर लाग्नु भएको छ। गत वर्षदेखि वा यस वर्ष 350 किलो आलु रोपी 5 रोपनी खेतमा लगाएर 50 मुरी आलु उत्पादन गरेको कुरा इच्छा कालिका महिला विकास समूहकी अध्यक्ष विष्णुमाया खनालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामी विगतमा समयमा यसै गफ गरेर बिताउने गरेको समयलाई अहिले हामीले आफ्नो घर परिवारका लागि आवश्यक पर्ने तरकारी उत्पादन गरेका छौं। यसले गर्दा हाम्रो भान्सामा बिहान बेलुका र के तरकारी पकाउने भन्ने पिरलो नभएको समेत उहाँले दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपाल सरकारले कृषिमा ठूलो धनराशि खर्चेको भए तापनि वास्तविक कृषकको हातमा पुग्न सकेन। आफूहरू जस्ता कृषकलाई कृषि मार्फत केही सहयोग पुगेको खण्डमा अझै यो कार्यलाई व्यवस्थित गर्ने सन्दर्भमा समेत उहाँले जोड दिनुभएको छ। समूहमा आबद्ध भएर काम गर्न पाउँदा र विगतमा के तरकारी पकाउने, कहाँबाट तरकारीको जो गर्ने भन्ने समस्या झेल्नु परेको भए तापनि विगत दुई वर्ष यता आफूले तरकारी उत्पादन गर्न थालेको र पछिल्लो समयमा त्यस्ता समस्याहरू समाधान भएको र आगामी दिनमा बिक्री वितरणका लागि समेत उत्पादन गर्ने सोचमा रहेको समूहकी सचिव उमा खनालले बताउनु भएको छ। नमस्कार।